विजयवस्ती अनलाइन टिभी सबैका लागि सबैका लागि विजयवस्ती अनलाइन टिभी। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले छोरीलाई प्रदेश नम्बर 3 मा लैजान सम्भव भएको बताएका छन्। त्यसका लागि स्थायी प्रकृतिको राज्य पुनर्संरचना आयोग गठन गरिनुपर्ने मुख्यमन्त्री पौडेलको तर्क छ। आज पर्साको छोरी नाकाको अवलोकन गर्ने क्रममा रेडियो विजयवस्तीसँग संक्षिप्त प्रतिक्रिया दिँदै मुख्यमन्त्री पौडेलले संसारमा कुनै पनि कुरा असम्भव नभएको भन्दै सो कुरा बताएका हुन्। उनले नेपालका धेरै ठाउँहरूमा छोरीमा जस्तै समस्या रहेकोले स्थायी आयोग निर्माण गरेर अब आउने चुनावभन्दा अगाडि नै छोरी प्रदेश नम्बर 3 मा जान सक्ने सम्भावना रहेको जिकिर गरेका छन्। यसअघि म राज्य पुनर्संरचना आयोगको सदस्य रहँदा नै यो समस्याको हल गर्न खोजेको थिएँ, तर त्यति बेला कुनै एक जिल्लाको भूभागलाई अर्को जिल्लामा लैजान अधिकार नदिएकाले गर्न सकिएन। उनले भने, अब अधिकार सम्पन्न राज्य पुनर्संरचना आयोग बन्छ र सबै समस्याको हल हुन्छ। चितवनको माडी नगरपालिकामा आउने क्रममा उनी ठोरी नाकाको अवलोकन गर्न आइपुगेका हुन्। मुख्यमन्त्री पौडेलसँगै 3 नम्बर प्रदेशका भूमि सुधार, कृषि तथा सहकारी एवं गरिबी निवारण मन्त्री दावा दोर्जे लामा, माडी नगरपालिका प्रमुख ठाकुर ढकाल, उपप्रमुख वडाध्यक्षहरू लगायतले नाकाको अवलोकन गरेका थिए। मुख्यमन्त्री पौडेलले ठोरीको अमृतधारा, छोटी भन्सार तथा हुलाकी सडक अन्तर्गत ठुटे खोलामा निर्माणधीन पुलको समेत अध्ययन अवलोकन गरेका थिए। मुख्यमन्त्री नेतृत्वको टोलीले ठोरीमा स्वागत र सम्मान पनि गरेको छ। ठोरी नाकाको अवलोकन गर्न आएका मुख्यमन्त्री नेतृत्वको टोलीलाई ठोरीको चोक बजार र भन्सार क्षेत्रमा स्वागत एवं सम्मान गरिएको छ। चोक बजारमा ठोरी प्रदेश नम्बर 3 मा समायोजन गर्न गठित समितिका संयोजक प्रकाश खनाल, भैरव बस्नेत लगायत सर्वसाधारणहरू, नागरिक अगुवाहरूको अग्रसरतामा फूलमाला र अबिर लगाई मुख्यमन्त्री नेतृत्वको टोलीलाई स्वागत एवं सम्मान गरिएको हो। त्यसै गरी सो टोलीलाई ठोरी भन्सार क्षेत्रमा ठोरी गाउँपालिकाका प्रतिनिधिहरूले स्वागत गरेका थिए। गाउँपालिकाका तर्फबाट गाउँपालिका प्रवक्ता एवं वार्ड नम्बर 1 का वडाध्यक्ष रामप्रकाश कुँवर, वार्ड नम्बर 3 का वडाध्यक्ष सूर्यबहादुर लामा लगायतले सम्मान गरेका हुन्। सम्मान ग्रहण गर्ने क्रममा मुख्यमन्त्री पौडेलले प्रवक्ता कुँवरसँग ठोरीका बारेमा विभिन्न जिज्ञासाहरू राखेका थिए। प्रवक्ता कुँवरले मुख्यमन्त्री पौडेलले राखेका जिज्ञासा एवं ठोरीले भोग्नु परेका विविध समस्याहरूबारे अवगत गराएका थिए। गत शनिबार 3 नम्बर प्रदेशका मुख्य सचिव रश्मिराज पाण्डे र चितवनका प्रमुख जिल्ला अधिकारी नारायण भट्ट लगायतले पनि ठोरीको अवलोकन गरेका थिए। मुख्य सचिवले अवलोकन गरेको पर्सिपल्ट नै मुख्यमन्त्री ठोरी आउनुलाई यस क्षेत्रलाई प्रदेश नम्बर 3 ले विशेष महत्त्वको साथ लिएको यस भेगका जनताहरूले बुझेका छन्। हामीले यो लेख सामुदायिक रेडियो विजयवस्ती एफएम 90.1 MHz साभार गरेको हो। यस्तै यस्तै सूचना मनोरञ्जनका अन्य सामग्रीहरू पनि तपाईँहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने कृपया विजयवस्ती अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसका साथै बेल आइकन पनि दबाइदिनुहोला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूको मोबाइलमा नोटिफिकेसनका साथ आवाज समेत आओस्।